निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम समयमै सम्पन्न गर्न सरकारले जस्तोसुकै कदम चाल्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बताएका छन्। विमानस्थल निर्माणको काम तीव्र गतिमा अगाडि बढेको बताउँदै मन्त्री अधिकारीले आगामी एक वर्षभित्रमा विमानस्थलको उडान शुरू गर्ने जानकारी दिए। उनले हवाई रूट परमिटको काम समेत अगाडि बढेको जानकारी दिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अहिले टर्मिनल भवन र रनवेको काम तीव्र गतिमा भइरहेको छ। आगामी चैत मसान्तभित्र रनवेको निर्माण सकिने आयोजना प्रमुख ओम शर्माले बताए। वर्षायाममा निर्माण कार्य बन्द हुने भएकाले रनवे पिचको काम असोजबाट शुरू हुने भएकाले चैतभित्र पूरा हुने उनले बताए। वर्षा पछाडि लगत्तै पिचको काम शुरू गर्न सकिन्छ धावर मार्गमा। अर्को महत्त्वपूर्ण कम्पोनेन्ट चाहिँ जुन टर्मिनल बिल्डिङको हामीले छानाको लागि यो समयसम्म सक्ने भन्ने एउटा चाहिँ टाइमलाइन फिक्स गरिसकेका छौँ। त्यसको चाहिँ सप्लायर जुन म्यानुफ्याक्चर ग्रुपले यहाँ हामीसँग आयोजना स्थलमै आएर चाहिँ कन्ट्र्याक्टरले छानेको ग्रुप उहाँले छानेको जुन सप्लायर हो त्यो सप्लायरले यहाँ बसेर एउटा वर्क प्लान पेस गरे अनुसार करिब 8 महिनाभित्र चाहिँ उहाँले छाना चाहिँ राख्ने गरी चाहिँ वर्क प्लान दिनुभएको छ। त्यसै गरी टर्मिनल बिल्डिङ र जहाज पार्किङ एरियाको पनि निर्माण कार्य तीव्र पारिएको छ। सन् 2019 जुनसम्ममा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम सम्पन्न गरी उडान शुरू गर्ने लक्ष्य राखिएको छ। अहिले विमानस्थल निर्माणको काम 40% सम्पन्न भइसकेको छ।